नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। कांग्रेसलाई जिताए सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट डडेलधुरा सार्ने देउवाको आश्वासन। विकास गर्ने पार्टी कांग्रेस भएकाले अन्यत्र बहकिन नहुने भनाई। आयोगले हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 65 जनालाई स्पष्टीकरण सोध्यो। विगतका निर्वाचनमा भन्दा कम आचार संहिता उल्लङ्घन भएको आयोगको ठहर। साताको तेस्रो दिन मंगलबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि। नेप्से परिसूचक 44.16 अङ्कले वृद्धि भएर 2313.00 बिन्दुमा। श्रीलङ्कामा केही दिन यता सुरु भएको आर्थिक संकटको अवस्था झनै गहिरिँदै प्रधानमन्त्रीको राजीनामापछि पनि श्रीलङ्कामा प्रदर्शन रोकिएन। र भारोत्तोलनबाट स्वर्ण पदक दिलाएकी सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदले मंगलबार अन्तिम श्रद्धाञ्जली दिए। फूलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण। सुरु गरौं प्रधानमन्त्री देउवाको आश्वासन सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह चुनावमा कांग्रेसलाई जिताए सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट डडेलधुरा सार्ने आश्वासन दिनुभएको छ। चुनावी अभियानका क्रममा गृह जिल्ला डडेलधुरामा रहेका देउवाले मंगलबार अमरगढी नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै कांग्रेसका सबै उम्मेद्वारलाई जिताएमा राजधानी सार्ने बताउनुभयो। देउवाले कांग्रेसलाई जिताएमा बिजुली, पानी र पश्चिम सेती जलविद्युत आयोजना सबै ल्याउने भन्दै देशको विकास गर्ने पार्टी कांग्रेस मात्र भएकाले अन्यत्र बहकिन नहुने बताउनुभयो। देउवाले पूर्वाधार विकास गरेर प्रदेश राजधानी डडेलधुरामै ल्याउने बताउनु भएको थियो। प्रदेश सभाले प्रदेश राजधानी कैलालीको गोदावरीमा बनाउने निर्णय गरिसकेको छ भने अस्थायी राजधानी धनगढीमा छ। गृह जिल्लामा कांग्रेसकै कर्णमल्ल समूहले एमालेसँग मिलेर अप्ठ्यारो पारेकाले देउवा दबावमा पर्नु भएको छ। प्रधानमन्त्री देउवा मतदान गरेर मात्र अब काठमाडौँ आउनुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूहरू एमालेको जितका लागि वैशाख 30 गतिको प्रतीक्षामा रहेको पनि बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित चुनावी सभामा बोल्दै उहाँले आफ्नो पार्टीले देश र जनताको हितका लागि पनि अत्याधिक बहुमतका साथ स्थानीय तह निर्वाचनमा जित्नुपर्ने जिकिर गर्नुभयो। उहाँले एमालेले जिते मात्रै राष्ट्र निर्माणको अभियानले गति लिने पनि दोहोर्याउनु भयो। राष्ट्र निर्माणको एउटा अभियानलाई जो अहिले अवरुद्ध गरिएको छ, अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हुनेछ। सभामा अहिले ओलीले सम्बोधन गरिरहनु भएको छ। यसअघि बोल्नुभएका काठमाडौँ महानगरपालिकाका एमालेका मेयरका उम्मेद्वार केशव स्थापितले आफूहरू विजयी हुने र 1 वर्षभित्रै काठमाडौँमा रहेको फोहोरको समस्या समाधान गर्ने आश्वासन दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन प्रतिगमन र अग्रगमन बीचको लडाई भएको बताउनु भएको छ। सर्लाहीको लालबन्दीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले निर्वाचन अग्रगमन र प्रतिगमन बीचको कुरुक्षेत्रको लडाई भएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले नेपाली जनताले अग्रगमनलाई साथ दिने बताउनुभयो। अहिले धर्मनिरपेक्ष र प्राप्त उपलब्धिलाई समाप्त पार्ने तत्त्व एकातिर र सम्पूर्ण चीजको रक्षा गर्दै देश विकासमा लाग्ने पक्ष अर्कोतिर रहेकाले गठबन्धनको पक्षमा मतदान गर्न उहाँले आग्रह गर्नुभयो। लालबन्दीमा माओवादी केन्द्रका प्रहलाद बुढाथोकी र उपमेयरमा समाजवादीका गोविन्द अधिकारीले उम्मेदवारी दिई चुनावी गठबन्धन गरिएको छ। कांग्रेसले भने एक्लै प्रतिस्पर्धामा उत्रिएको छ।
निर्वाचन आयोगले हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 65 जनालाई स्पष्टीकरण सोधेको छ। स्थानीय तहको निर्वाचनको लागि गत चैत 25 गतेबाट निर्वाचन आचार संहिता लागू भएपछि उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई विभिन्न माध्यमबाट स्पष्टीकरण सोधिएको राजधानीमा आयोजित आम निर्वाचन पर्यवेक्षण समिति नेपालको कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गम्भीर प्रकृतिका उल्लङ्घनकर्तालाई कानून बमोजिम कारबाही गर्ने तयारी गरिएको छ। आचार संहिता उल्लङ्घन गर्नेमा मन्त्री, कर्मचारी र पत्रकार समेत रहेका छन्। गत निर्वाचनमा पनि विभिन्न दल तथा व्यक्तिहरूले आचार संहिता उल्लङ्घन गरेका थिए। यसपटक भने विगतमा निर्वाचनमा कम आचार संहिता उल्लङ्घन भएको पौडेलको ठहर छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित भएका छन्। अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्या 2,91,92,480 को 20% भन्दा बढी अर्थात् लगभग 60 लाख मतदाताहरू विदेशमा छन्। कुल खस्ने मतको हिसाब अनुसार यो आधा भन्दा धेरै हो। यस्तै मतदानको काममा खटिने कर्मचारीहरू 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित हुने भएका हुन्। लगभग 65 लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गराई स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चित छ। संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले सर्वोच्च अदालतको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नबाट लगभग 65 लाख मतदाताहरू वञ्चित हुनु लोकतन्त्रको लागि राम्रो नभएको बताउनुभयो। उहाँले 204 वटा मुलुकमध्ये 137 वटा मुलुकमा बाहिरबाट पनि मतदान गर्न पाइने व्यवस्था रहेको भन्दै सरकारले मानवाधिकारको विषयलाई वञ्चित गराउन नमिल्ने बताउनुभयो। सदस्य देवकोटाले अनलाइन भोटिङ, अर्ली भोटिङ र पोस्टल भोटिङ मार्फत देश तथा विदेशमा रहेका मतदाताहरूलाई मताधिकारको व्यवस्था गर्न सकिने बताउनुभयो। 30 वटा मुलुकमा यो व्यवस्था छ। यो व्यवस्थालाई कसरी चाहिँ उनीहरूले व्यवस्थापन गरेका छन् भन्दा 3टा तरिकाबाट। एउटा अनलाइन भोटिङबाट उनीहरूले बन्दोबस्त गरेका छन्, भोटिङ राइटलाई सम्मान गर्ने कुरा। दोस्रो अर्ली भोटिङ, मतदानको मिति भन्दा अगाडि नै पनि मतदान गर्न सक्ने बन्दोबस्त गरेका छन्। तेस्रो चाहिँ पोस्टल भोटिङ, मतपत्र पोस्ट मार्फत पठाएर गर्ने बन्दोबस्त गरेका छन्। आगामी दिनमा कानुन संशोधन गरेर यसको बन्दोबस्त गर्नुपर्छ। सर्वोच्च अदालतले विक्रम सम्वत 2075 स्थानीय निर्वाचन 2079 मा लागू हुने गरी विदेशमा रहेका मतदाताले पनि मताधिकार पाउनुपर्ने निर्देशनात्मक आदेश दिएको थियो। सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न आग्रह गरेको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालित भइसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न आग्रह गरेको हो। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिइसकेको जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फरिन्द्र मणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर त्यसै योजना अनुसार सम्पूर्ण सुरक्षा परिचालित भएको बताउनुभयो। उहाँले स्थानीय निकायको निर्वाचनका लागि राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरेको बताउनुभयो। प्रवक्ता पोखरेलले अहिले राज्य नै निर्वाचनमय भएकोले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। एउटा
राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरिराखेको अवस्था छ एकातिर भने, अर्कातिर सबै राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको अवस्था छ। उहाँहरूले पनि सुरक्षा व्यवस्थापनमा चासो राखेर सुरक्षा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। आम नागरिक र नागरिक समाज पनि यसमा सुरक्षामा चासो राखेर कतै निर्वाचनलाई बिथोलिने काम गर्नु हुँदैन। प्रवक्ता पोखरेलले पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गर्नुभयो। विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकहरूले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन अनुरोध गर्नुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनैतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको बताउनु भएको छ। मंगलबार आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको स्थानीय तहको निर्वाचनको पूर्व निर्वाचन वातावरण सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले यस्तो बताउनु भएको हो। स्थानीय निर्वाचनमा स्थानीय स्तरका सरकार र समस्याको समाधानमा छलफल गर्नुपर्ने भए पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूबाट स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने शैली अपनाइएको उहाँले बताउनुभयो। स्थानीय निर्वाचनमा स्थानीय आवश्यकता र स्थानीय पहिचानलाई परिपोषण गर्नुपर्नेमा नेताहरूले त्यसलाई विस्थापित गरेको उहाँको भनाइ छ। प्रजातन्त्र हामीले भोगिरहेका हौं, नेतृत्व पंक्ति उहाँहरु नै हो, हामी सबैको हो। तर मलाई के लाग्छ भने जुन ढंगले उहाँहरु फेस हुनुभएको छ र स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनमा नेतृत्व ल्याउनु भयो उहाँहरु नै खतरा त हुनु भएन। उहाँले दलका शीर्ष नेताहरूले वाकयुद्ध गरिरहेको बताउनुभयो। नेताहरूका बीचमा सभ्य, सम्मानजनक र जवाफदेही संवाद हुनुपर्नेमा त्यसो हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचनमा उम्मेद्वार र जनता अनुशासित भएमा दुईजना व्यक्तिले मात्रै हजारौं निर्वाचन गराउन सक्ने बताउनुभयो। स्वच्छ निर्वाचन गराउन निर्वाचन आयोगले पहल गराउनु पर्ने र जनता पनि शिक्षित हुनुपर्ने उहाँले बताउनुभयो। यदि चाहिँ साँच्चै निर्वाचनमा जनता पनि अनुशासित हुने हो, निर्वाचनमा उभिने उम्मेदवार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने दुईजना व्यक्तिले हजारौंको चाहिँ निर्वाचन गराउन सक्छ। त्यसमा एउटा मतदान अधिकृत र एउटा यसो त्यहाँ व्यवस्था गर्ने, चियाहरू गर्ने अथवा छापसापको व्यवस्था गर्नेले हुन सक्छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेककी अध्यक्ष इन्दिरा श्रेष्ठले निर्वाचन आचार संहिताको पालना गर्ने मुख्य दायित्व राजनीतिक दलको भएको बताउनुभयो। उहाँले दलका साथसाथै सबै नागरिकको पनि निर्वाचन आचार संहिता पालना गर्ने दायित्व भएको बताउनुभयो। आचार संहिताको उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानूनी दायरामा ल्याउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कमल थापाको तिर र राजेन्द्र लिङदेनको हलोले एमालेको सूर्य चिन्हलाई प्वाल पारेको बताउनु भएको छ। मंगलबार गठबन्धनको तर्फबाट गरिएको काठमाडौँ महानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले कमल थापाको तिर र राजेन्द्र लिङदेनको हलोले घोचेर एमालेको सूर्य चिन्ह प्वाल पारेको बताउनु भएको हो। सत्तारूढ गठबन्धनको विरोध गर्ने एमालेले कमल थापा, राजेन्द्र लिङदेनदेखि विप्लव र सिके राउतसम्म गठबन्धन गरिरहेको उहाँले बताउनुभयो। कांग्रेसलाई रुखमा भोट हाल्न नपाएका बिचरा भनिएको उल्लेख गर्दै उहाँले एमालेले पनि गत निर्वाचनमा 59 वटा क्षेत्रमा सूर्यमा भोट हाल्न नपाएको र हसिया हथौडामा भोट हालेको स्मरण गराउनुभयो। महामन्त्री थापाले गठबन्धनको राजनीति कसको कारणले गर्दा आएको हो भन्ने प्रश्न समेत गर्नुभयो। यो गठबन्धनको कारणले गर्दा यो भयो त्यो भयो भनेर बोलेको हामी नेकपा एमालेको मञ्चबाट हामीहरू सुन्छौँ। हामी कांग्रेसको कार्यकर्तालाई के भनेको पाउँछौँ भने बच्चा बिचरा बडा रुखमा भोट हाल्न पाएका छैनन् भनेर। काठमाडौँवासीले सोध्नुपर्छ, आम नेपालीले सोध्नुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको अघिल्लो चुनावमा 59वटा क्षेत्रमा नेकपा एमालेको उम्मेदवार पनि थिएन। 59वटा क्षेत्रमा सूर्य चिन्हमा एकजनाले मत हाल्न पाएन, हँसियार अथोडामा मत हाल्नु पर्यो। अस्ति भर्खरको चुनावमा होइन। महामन्त्री थापाले एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाका उम्मेद्वार केशव स्थापित सबै पार्टी डुलेर पुनः दौरा सुरुवाल लगाएर एमालेबाट मेयर बन्न आएको बताउनुभयो। स्थापितलाई यसरी डुलेको बारेमा काठमाडौँका मतदाताले प्रश्न गर्नुपर्ने उहाँले बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्थानीय निर्वाचनमा भीड बढ्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन अपील गर्नुभएको छ। उहाँले भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र नेपालमा रहेर चुनावी प्रचार प्रसार तथा मतदान गर्न जाने नागरिकहरूले स्वास्थ्यप्रति संवेदनशील हुन जरुरी रहेको बताउनुभयो। सहप्रवक्ता अधिकारीले कोरोनाको सम्भावित जोखिमलाई कम गर्न सरकारले भारतसँगको सीमा नाकाहरूमा हेल्थ डेस्क राखेको र आवत जावतलाई व्यवस्थित गर्न लागि परेको बताउनुभयो। सहप्रवक्ता अधिकारीले विदेशबाट आउने नागरिकहरूले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले स्वास्थ्य मन्त्रालय जोखिमको आकलन गर्ने, निगरानी गर्ने, संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गरी आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई खोप लगाउन, बाँकी व्यक्तिलाई खोप लगाउने, जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई आह्वान गर्ने र बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, त्यसको निगरानी गर्ने, त्यसको संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गर्ने र आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई विशेषतः खोप लगाउन, बाँकी व्यक्तिहरूलाई खोप लगाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई, सर्वसाधारणदेखि सम्बद्ध सबै व्यक्तिहरूलाई आह्वान गर्ने कुराहरू र सबैलाई बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ। सहप्रवक्ता अधिकारीले पछिल्लो समय संक्रमण पुष्टि हुने संख्या कम देखिए पनि संक्रमण फैलिन सक्ने जोखिम बढिरहेको भन्दै मास्क नलगाउने, कोरोनाको प्रोटोकल पालना नगर्ने र संक्रमण सकियो भन्ने खालको व्यवहार गर्न थालेकाले बढी जोखिम भएको बताउनुभयो। मंगलबार राति 12 बजेदेखि कञ्चनपुरको सीमानाका 72 घण्टाका लागि बन्द हुने भएको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको सुरक्षाका लागि कञ्चनपुर स्थित नेपाल भारत सीमानाका बन्द गर्न लागि हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले निर्वाचन सुरक्षाका लागि 27 गते रातिदेखि 30 वैशाखमा मतदान नसकिदासम्म नाका बन्द रहने बताउनुभयो। प्रजीय पाण्डेका अनुसार निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 6 एवं जिल्ला सुरक्षा समिति कञ्चनपुरको 26 वैशाखको निर्णय अनुरूप मतदान कार्य सम्पन्न नभएसम्म कञ्चनपुर स्थित नेपाल भारत सीमानाका बन्द हुनेछ। निर्वाचन सुरक्षाका लागि भारतसँग सीमा जोडिएका नाका सहित जिल्लामा झण्डै 3000 को संख्यामा सुरक्षाकर्मी परिचालन हुने प्रजीय पाण्डेले बताउनुभयो। निर्वाचनका लागि जिल्लामा आवश्यक सुरक्षा व्यवस्था तयार भइसकेको छ। निर्वाचनलाई मध्यनजर गर्दै कञ्चनपुर भरि 24 घण्टा नै सुरक्षाकर्मी परिचालन गरिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट 13 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3634 जनाको नमूना परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2376 पीसीआर परीक्षण गर्दा 12 जना र 1258 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 185 जना सक्रिय संक्रमित रहेका छन्। अब आर्थिक समाचार।
साताको तेस्रो दिन मंगलबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। साताको पहिलो कारोबार आइतबारबाट वृद्धि हुन लागेको नेप्से मंगलबार पनि निरन्तरता पाएको छ। मंगलबार नेप्से परिसूचक 44.16 अङ्कले वृद्धि भएर 2313.00 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.67 अङ्क, फ्लोट इन्डेक्स 3.26 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.93 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 226 कम्पनीको 33,30,150 किता शेयर 1,35,65,67,469 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार 1,39,06,07,000 रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार रकममा भने सोमबारको तुलनामा मंगलबार सामान्य गिरावट आएको छ। नेप्सेका 13 वटा उपसमूहमा सबैमा हरियाली छाएको छ। जलविद्युत उपसमूहको सूचक सबैभन्दा धेरै 3.80% ले बढेको छ भने फाइनान्स उपसमूहको 3.27% बढेको छ। विकास बैंक, अन्य, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढीले वृद्धि भएको छ। त्यस्तै बाँकी बैंकिङ, होटल तथा पर्यटन, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने व्यापार र म्युचुअल फण्ड उपसमूहको सूचक 0% भन्दा बढीले बढेको छ। मंगलबार 3 वटा कम्पनीको शेयर कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। गादी ग्रुप पावर कम्पनी, वरुण हाइड्रो पावर र जाल्पा सामुदायिक लघुवित्तको शेयर कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै युनिभर्सल पावर कम्पनी, दिव्यश्वरी हाइड्रो पावर र नेशनल हाइड्रो पावर कम्पनीको शेयर मूल्य 9% ले बढेको छ। यता उन्नति सहकारी लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 2.52% ले घटेको छ भने गुराँस लघुवित्तको 1.61% तथा तारागाउँ रेजेन्सी होटलको 1.54% ले घटेको छ। मंगलबार गादी ग्रुप पावरको सबैभन्दा धेरै 9,98,00,000 रुपियाँको शेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 4,25,00,000 र नेपाल दूरसञ्चार कम्पनीको 3,28,00,000 रुपियाँको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा केही दिन यता सुरु भएको आर्थिक संकटको अवस्था झनै गहिरिएको छ। आर्थिक संकटका कारण मन्त्री तथा प्रधानमन्त्रीले पनि राजीनामा दिनुभएको छ। प्रधानमन्त्री महिन्द्रा राजपक्षले सोमबार पदबाट राजीनामा दिनुभएको हो। उहाँको राजीनामा राष्ट्रपति गोटाबाया राजपक्षले स्वीकृत गर्नुभएको छ। उहाँको राजीनामा सोमबार मध्यरातीदेखि नै स्वीकृत भएको श्रीलङ्काली राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति तथा आफ्ना भाइ गोटाबाया राजपक्षलाई राजीनामा पत्र बुझाउँदै 76 वर्षीय प्रधानमन्त्रीले नयाँ सरकारका लागि बाटो खोल्न आफूले राजीनामा दिएको बताउनु भएको थियो। त्यस्तो नयाँ सरकारले गहिरिँदो आर्थिक संकटबाट बाहिरिन देशलाई निर्देशन गर्न सक्ने पनि उनले पत्रमा उल्लेख गर्नुभएको छ। सरकार विरोधी प्रदर्शनकारी तथा राजपक्ष दाजुभाइका समर्थकबीच हिंसात्मक झडपहरू भएपछि कर्फ्यू लगाइए लगत्तै उहाँले राजीनामा दिनुभएको थियो। प्रधानमन्त्रीको राजीनामापछि पनि श्रीलङ्कामा प्रदर्शन रोकिएको छैन। आगजनी र तोडफोडमा उत्रिएका सर्वसाधारणले प्रधानमन्त्री राजपक्षको पुर्ख्यौली घरमा आगो लगाइदिएका छन्। सरकारका विरुद्ध जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्काली सरकारले देशव्यापी रूपमा कर्फ्यूको घोषणा गरेको छ। सोमबार रातिदेखि मंगलबारसम्म लगाइएको कर्फ्यू आदेश बुधबारसम्मलाई थप गरिएको श्रीलङ्काली सरकारले जनाएको छ। अब खेलकुद समाचार। तेह्रौं सागमा नेपालका लागि भारोत्तोलनबाट स्वर्ण पदक दिलाएकी सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदले मंगलबार अन्तिम श्रद्धाञ्जली दिएको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिसरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले फूलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण गर्नुभयो। यस्तै राखेपका विभागीय प्रमुखहरू, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ, ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट, कर्मचारीहरू, खेलाडी तथा खेलकर्मीहरूले स्वर्गीय चौधरीको शवमा अबिर तथा फूलमालाले श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। वाके आदर्श टोल
निवासी चौधरीको शव आजै उनको जन्मघर बर्दिया लगिएको छ। ललितपुरको लुबुमा मंगलबार झुन्डिएको अवस्थामा मृत भेटिएकी सञ्जुको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राखेपको परिसरमा राखिएको थियो। पाटन अस्पतालमा पोस्टमार्टमपछि सञ्जुको पार्थिव शरीर रङ्गशालामा ल्याएको थियो। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक स्वर्ण पदक जितेकी सञ्जुको प्रारम्भिक रिपोर्टमा आत्महत्या देखिएको छ। 19औं एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन उनी काठमाडौँ आएकी थिइन्। एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन्। सञ्जुले 13औं सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जितेकी थिइन्। चीनको हाङझाउमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि नेपाल भलिबल संघले चोटबाट मुक्त हुँदै गरेकी प्रतिभा मालीलाई समेट्दै मंगलबार पहिलो चरणमा 35 महिला खेलाडीको छनौट गरेको छ। संघका महासचिव जितेन्द्र बहादुर चन्दको संयोजकत्वमा गठित छनौट समितिले 6औं आरबीबी एनभी राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लीगबाट 35 खेलाडी छनौट गरेको हो। पहिलो चरणमा छनौट हुन सफल खेलाडीहरूमा प्रतिभा माली, शान्ति थारू, उषा भण्डारी, निरुता ठगुन्ना, सफिया पुन, सुनिता खड्का, संगम महतो, कविता भट्ट, मनिषा चौधरी, सलिना श्रेष्ठ, अरुणा शाही, जानकी भण्डारी, प्रगतिनाथ, सरस्वती जैसी, कामना विष्ट, लक्ष्मी चन्द, पुनम चन्द र शान्तिकला तामाङ रहेका छन्। त्यस्तै निशा चौधरी, पूजा थारू, कृपा अधिकारी, आरती सुवेदी, भावना डाँगी, सृष्टि खड्की, कमला पुन, सरस्वती कट्टेल, रिमा कुँवर, बाल्मिका आचार्य, भुवनेश्वरी चन्द, एन्जिला प्रधान, सलिना बुढामगर, रेशमा भण्डारी, हिरा केसी, उषा विष्ट र मनिषा खाँड अटाएका छन्। महासचिव चन्दको संयोजकत्वमा हिमाल दाहाल उपनिर्देशक तालिम तथा प्रशिक्षण विभाग, प्रज्वल बहादुर सिंह मुख्य प्रशिक्षक, जगदीश भट्ट प्रशिक्षक र भरत यादव प्रशिक्षक सहितको छनौट समितिले पहिलो चरणका लागि खेलाडी छनौट गरेको हो। तर एसियन गेम्स स्थगित भइसकेको छ। कोरोना भाइरसको महामारीको कारण एसियन गेम्स स्थगित गरिएको हो। यसअघि एसियन गेम्स भदौ 25 देखि असोज 9 गतेसम्म हुने तालिका रहेको थियो। नेपालले एसियन गेम्समा 23 खेलमा प्रतिस्पर्धा गर्ने निर्णय गरिसकेको थियो। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल पुणेमा बेलुका पौने 8 बजे सुरु हुनेछ। अङ्क तालिकामा लखनऊ 11 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने समान खेलमा गुजरात 16 अङ्क सहित रन रेटका आधारमा दोस्रो स्थानमा छ। लखनऊ र गुजरात यो सिजनको आईपीएलमा नवप्रवेशी टोली हुन्। यसअघि भएको खेलमा गुजरातले लखनऊलाई 5 विकेटले हराएको थियो। अब मौसम समाचार। हाल सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रहेको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन सहित भारी वर्षा भइरहेको छ। पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघगर्जन, चट्टान सहित हल्का वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। कांग्रेसलाई जिताए सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट डडेलधुरा सार्ने देउवाको आश्वासन। विकास गर्ने पार्टी कांग्रेस भएकाले अन्यत्र भकिन नहुने भनाई। आयोगले हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 65 जनालाई स्पष्टीकरण सोध्यो। विगतका निर्वाचनमा भन्दा कम आचार संहिता उल्लङ्घन भएको आयोगको ठहर। साताको तेस्रो दिन मंगलबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि। नेप्से परिसूचक 44.1 अङ्कले वृद्धि भएर 2313.00 बिन्दुमा। श्रीलङ्कामा केही दिन यता सुरु भएको आर्थिक सङ्कटको अवस्था झनै गहिरिँदै प्रधानमन्त्रीको राजीनामापछि पनि श्रीलङ्कामा प्रदर्शन रोकिएन। र भारोत्तोलनबाट स्वर्ण पदक दिलाएकी सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदले मंगलबार अन्तिम श्रद्धाञ्जली दिए। फुलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।